कहाँ से मेरी खतरा उठाई वही और कि ये देखने उठा उठा से मलाई तो मुझे स्टेज पर से चुक गया फिर यहाँ चाहिँ अघि बिहान उठेर एसी यहाँ सिटिङ रुमको एसी खोलेर फेरि सुत्नु भइरहेछ। अलिक मेरो यायाको दिमाग आधा उधी खुस्किएको छ नि त। अनि मेलीलाई चाहिँ मलाई किन उठाएको भन्नुहुन्छ भने मेली देख्नु भइरहेछ मैले त देखेको छ मलाई यस्तो कन्याउनु रे मैले मैले कम्प्या मैले मेरो दिनचर्या चाहिँ यसरी नै बित्ने गर्छ होइन। म चाहिँ बिहान उठ्छु, बिरालोले मलाई उठाउँछ, अनि त्यहाँदेखि आज म किचनमा आएको गाइज म चाहिँ अब बिहानै उठेँ है। मलाई मेलीले उठायो अनि मैले मुख सुख धोएँ अनि यहाँ चाहिँ ओठ एकदम साह्रो फुट्ने रहेछ अनि ओठमा चाहिँ स्टिक लगाएँ। अनि मेरो काम चाहिँ यस्तरी स्टार्ट हुन्छ क्या। अब मैले उठेँ अनि उठेपछि मुख धोएँ अनि मुख धोएपछि मेरो काम स्टार्ट कसरी हुन्छ भने हेर्नुहोस्। यहाँनिर चाहिँ मेरो यायाको औषधीहरू छ है। मेरो औषधि चाहिँ मैले एउटा दुईवटा अब औषधि किन्नु पनि जानु जाने भन्नुभयो मेरो। अनि आज चाहिँ म फेरि औषधि किन्न जाँदैछु। अब घरमा पनि कोही पनि छैन है। अनि मेरो यो यायालाई चाहिँ हेर्ने म बाहेक अरू कोही छैन। अनि मैले अनि हिजो पुसिने रहेछ मैले अनि यो यसलाई टेबलमा यस्तो राखिदिन्छु अनि त्यहाँदेखि पानी राखिदिन्छु कपमा। सबैभन्दा सुरुको काम है बिहानको उठेदेखिको होइन यो पनि राखिदिन्छु। मैले यायालाई चाहिँ खाजा पनि बनाइदिनु पर्ने हुन्छ। यसमा चाहिँ पानी लगाएर यहाँ चुल्हामा रेडी बनाएर राख्छु किनभने याया उठ्नु भएको छैन। याया उठेपछि चाहिँ मैले खाना पर्खिराखेको छ कि। ओ माई गॉड मलाई यस्तो तर्साउँछ कि यसले। म त उता हेर्दै हिँडेको त उता छ होला भनेर हेर्दै हिँडेको त अनि
उसलाई चाहिँ मैले चलाउनु पर्ने रे। अनि यस्तो गर्दाखेरि चाहिँ उसलाई मैले अब हातले चलाउनु पर्ने रे मेरो मेलीलाई है, यस्तो यसो गर्नुपर्ने रे। अनि ऊ भाग्छ, भागेपछि मैले यसलाई मेरो ड्युटी सुरुमा पहिले पनि देखाएको थिएँ मैले तपाईँहरूलाई होइन, सुरुमा मेलीलाई पानी र यो चाहिँ मैले फुलमा लगाएको पखालेर मेरो चाहिँ दिनौ यही हुन्छ नि त ड्युटी। अनि म मलाई भिडियोहरू पनि अब के एउटै काम गरेको एउटै एकै खालको कुराहरू देखाइराख्नु भनेर मलाई कसै भिडियो बनाउनु जाँगर चल्दैन। अनि मेलीको मुखबाङ चलिरहेको छ यहाँ चाहिँ, हिजो लगाइदिएको थिएँ खानेकुरा खाइसक्नु आँटिरहेछ, फेरि लगाइदिन्छु ल। यो भयो मेलीको मुखबाङ। मैले चाहिँ पानी खानु गयो भने त कहाँ हो कि, अब चाहिँ मैले गर्नुपर्ने काम जानुहोस् है दाजु, झाडु छ झाडु छ झाडु चाहिँ यो मेरो बालकोनी चाहिँ सबैभन्दा अगाडि म झाडु लगाउँछु। झाडु लगाएको त के देखिराख्नु होला र है गाइस, अनि झाडु लगाइसक्छु अनि यतिकै हो मेरो। अनि अब तिनवटा रुम छ अनि याया उठिसक्नुहुन्छ, अनि यायाको मैले के भन्छ बेडहरू मिलाइदिन्छु, अनि यायालाई म कपडाहरू लगाइदिन्छु, अनि याया बस्नुहुन्छ औषधि खानुहुन्छ। अनि त्यतिकै हाम्रो उयो सकिन्छ मेरो ड्युटी, अनि यायालाई फेरि खाना बनाइदिन्छु, खाना खानुहुन्छ, अनि दिउँसो कफी खानुहुन्छ। अनि म यायासँग बसिराख्छु क्या, एकदम अल्छी लाग्छ, राम्रो अल्छी लाग्छ होइन। अनि यायासँग चाहिँ मेरो दिनभरि बस्ने काम, अनि कहिले कहिले त यस्तो झेउ लाग्छ कि, अनि म होइन हौ विदेशमा म काम गर्न आएको कि बस्नु आएको जस्तो लाग्छ क्या। सायद अब मेरो मात्रै होला त्यस्तो चाहिँ, अब अरू सबैको त कति धेरै काम गर्नुपर्छ, कस्तो गाह्रो हुन्छ, कस्तो कराउँछ, कस्तो हेला गर्छ, मतलब खानु दिँदैन यताउति भन्ने गर्नुहुन्छ नि त साथीहरूले चाहिँ। अनि त्यतिखेर चाहिँ आफूलाई कस्तो लाग्छ अरे, ओहो मेरो त यस्तो राम्रो छ, मतलब ढुक्क मतलब कस्तो हुन्छ नि, खुसी पनि लाग्छ। अनि एक प्रकारले मेरो साथीहरूको त्यो समस्या सुन्दाखेरि चाहिँ मनमा बिचराहरू है मेरो जस्तै भइदिए हुन्थ्यो नि उनीहरूको पनि, अथवा मेरो जस्तै नभए पनि उनीहरूको पनि फ्यामिली राम्रो भइदिए हुन्थ्यो नि भन्ने टाइपको हुन्छ क्या। अब के गर्नु परदेशमा होइन, गाह्रो छ परदेशी जिन्दगी जिउनु गाह्रो छ है गाइस। अब मेरो चाहिँ फेरि मैले आफैले गर्नुपर्ने हुन्छ नि त सबै कुरा, अब खासै भाषा पनि जान्दैन, अब इङ्ग्लिसहरू पनि खासै राम्रो छैन, राम्रो पनि छैन, अथवा अझ कतिपय उयोहरू त म बुझ्दिनँ पनि है। अनि औषधिहरू लिन जानु पनि आफैले गर्नुपर्ने हुन्छ, खानेकुरा लिन जानु पनि आफैले गर्नुपर्ने हुन्छ मेरो चाहिँ। अनि खाना चाहिँ अब जे खाए पनि, काम गरे पनि नगरे पनि, मैले चाहिँ यायालाई औषधिहरू चाहिँ दिनुपर्ने हुन्छ, यायाको टेक केयर चाहिँ गर्नुपर्ने हुन्छ, बस त्यति नै हो मेरो।
अनि काम यस्तो गरिनस् उस्तो गरिनस् भनेर त्यो हेर्नु आउने त्यो उयो गर्ने चाहिँ हुँदैन अनि मलाई चाहिँ एकदम दुःख छ आज चाहिँ मलाई एकदम धेरै रिस उठिरहेको छ क्या खास गरी भन्नुपर्दा बिहानै उठेँ है उठेदेखि बसिरहेको छु एउटा म्यासेज पनि छैन फोन मैले कतिचोटि गरिसकेँ फोन पनि उठ्दैन मान्छेहरूको कि मलाई यस्तो रिस भएको छ नि पाँचचोटि छचोटि सातचोटि मैले बिहान भरिसम्ममा सातचोटि फोन गरिसकेको छु फेरि गर्दैछु माई लभ कस्तो रिस उठ्छ क्या मलाई कता कता गयो भने पनि भनेर जानु म्यासेज गरिराखेर जाऊ है भनेर भन्छु यार όλα αυτά δείχνουν τις ελλείψεις που έχουμε και δεν μπορούμε να κάνουμε μόνοι ραδιοκλογική σήμερα. Όλα αυτά δείχνουν και ακούγει ραδιοκλογικά οχήματα. Γιατί μας σπάζουν τα ραδιοκλογικά οχήματα, τα περιπολικά. Κάνω εγώ που. Πολύ απλά. Κάθε φορά δηλαδή πάτε και χρειάζεστε άλλο εξοπλισμό. Και εγώ να. Το κοινό εξοπλισμό που φοράνε όλοι. Κάνε δεν πω. Τα βάλα, ως τα λάξα. Μέσα ήταν φαλά, δεν δεχεί, ούτε δεχεί, ρε και ρε, ως ρε. Μέσα ήταν η ούτενα, φόν μπορούσε φόν πάνε ούτενα. Κόλα ρε σου ούτενα. Και στέω, τε πάει λίγο. Είναι μπράουν πες, τι όλοι λάμε πάω να πάω. Μμ. Κόλα γίνω. Τι να δει ρε, βοηρά σαν θέα. त्यो माई फेभरेट लुगा हो त्यो लुगा राख न कस्तो यार मान्छेहरू म ज गएपछि कतै कतै गयो भने चाहिँ म्यासेज छोडिराख नमस्ते गुड मर्निङ सो यो भिडियो मैले म चाहिँ अहिले मेरो टिभिएसको सर्भिस सेन्टरमा छु
अनि यो भिडियो चाहिँ मैले दिदीको मोबाइलबाट गर्दैछु, कस्तो आउँदो रहेछ भनेर क्या भ्लग गरेको. अनि यहाँ दिदी चाहिँ बसिराख्नु भएको छ. अहिले हामी चाहिँ त्यही स्कुटी सर्भिसिङ गर्न आइरहेको छौँ. सर्भिस हुँदैछ है, माथि चढाएर गयो त कहाँको मान्छे यहाँ बदमासहरू भन्नुहोस् त. राम्रै हुन्छ, राम्रै हुन्छ. यतापट्टि यता साइड ब्याक क्यामेरा भयो, ब्याक क्यामेरा पनि राम्रो निकाल्छ है. डक्टर लगाएर टेस्ट टेस्ट राइड गर्दैछ भाइले.